नमो रत्नत्रयाय। सराजी आज पनि म राजेन्द्र मान बज्राचार्य बज्रयान हेल्थ टिप्स कार्यक्रमको 41औं एपिसोड लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज 2077 साल वैशाखको 21 गते अर्थात् चन्द्रमास अनुसार बछलाथो दशमी आइतबारको दिन। सराजी म तपाईहरु सामु आजको कार्यक्रममा पनि बौद्ध स्तोत्रबाट प्रारम्भ गर्दै अनि वज्रयान र वज्रयान थेरापी सम्बन्धी व्याख्या विश्लेषण र केही टिप्सहरू दिँदै आजको कार्यक्रमलाई सञ्चालन गर्नेछु। अहिलेसम्मको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि तपाईहरुले चिन्तन मनन गर्नुभएको छ होला र यसलाई तपाईलाई लागेको जे छ त्यो कमेन्ट बक्समा लेखिदिनु हुन। म युट्युबको कार्यक्रमलाई फेसबुकमा शेयर गरेपछि वा युट्युबमा तपाईले कमेन्ट गरिदिनु भयो भने यसलाई सुधार गरेर मैले चाहिँ कसरी जाने भन्ने सन्दर्भमा यो अगाडि बढ्न सकिन्छ होला। सर्वप्रथम चाहिँ म आजको यस कार्यक्रममा अब धर्म धातु बागीश्वर जुन धर्म धातु बागीश्वर भएपछि यहाँलाई मैले विगतका श्रृङ्खलाहरूमा जानकारी नै गराइसकेको थिएँ। स्वयम्भू महाचैत्य पहिला पञ्चबुद्धको आधारमा वज्र धातुको जुन चैत्यको रूपमा थियो भने पछि आएर स्वयम्भू महाचैत्यलाई धर्म धातु महाचैत्यको रूपमा परिवर्तन गरिएको थियो। यो सन्दर्भमा धर्म धातु भनेको के हो र धर्म धातु यो बागीश्वर बौद्ध स्तोत्रमा के छ त? सर्वप्रथम म धर्म धातु बागीश्वर बौद्ध स्तोत्रलाई पाठ गर्न गइरहेको छु। नमो धर्म धातु बागीश्वराय। श्री धर्म धातु चैत्य जिन बरबाण्डिता पाद पंकजम मास द्वादश पूर्णमास भ्रमिता परिमण्डलम् नमोस्तु नमोस्तु पाञ्चजिनवर धर्मराज महामुनि येन प्रदक्षिणार्थ पापराशि विखण्डितम् चन्द्रमण्डल मध्ये संस्थित चक्रधारी महामुनि सिंह मारुद्राय मुनिवर श्वेत वर्णमहोज्ज्वलम् प्राच्य दिगंस्थित इंद्रनीला सामदन्ति मारुदरायते खसम सम सुखै ध्यान तारित बुद्धनाथ महामुनि जाम्यदिगंस्थित रत्न संभव दारिद्र्यलोक समपालिता तुरंगमाचन कांचनाभं वरदहस्त सुशोभितम् दिगंस्थित राय मुनिवर अमित प्रभजिन व्यापिता मयूरमासन ज्ञान धारित पद्मरागमणि प्रभा उत्तरादिगंस्थित श्री अमोघा सिद्धि श्याम वर्ण सुनिर्मला गरुडमासन पये करवरम सर्वसत्तुदारण
श्री वज्र सातो मेरो मण्डल वज्रकान्ता सुधारितम् विश्वव्यापित जगतनाथम् मानसेश्वर वन्दितम् जाति सम्पर्क वनमालिनी शुभकेतकी पारिजात कुसुम धावल नागकेशर संयुक्तम् नाभिशील कर्पूर कुम्कुम्भ चन्दनेन विलेपिता विविध पुष्प कमल उत्पल विनय संयुक्त सेविता वंश मृदंग स्मुरज शंख वाद्य सुमंगला रंब चित्र तिलोत्तमा उर्वशी प्रदक्षिणा इंद्र आदि लोकपाल श्रद्धा सुमनोरमा दोलित बंदित पुष्पारोहण मालिका चूर्ण लेपन शोभ किरण पूर्ण चंद्र सुनिर्मला देव दानव एच किन्नर नागलोक संपूजिता काय वाक चित्त निर्मल विबुध गण सुप्रदक्षिणा श्वेत छात्र प्रताप चामर घंट शब्द मनोहर त्रयोदश भूमि छात्रावली सुबिता शुभज्ञोज्ञकम् ब्रह्म पुरंदर देव समर पूजितम् श्रुति शून्य महाशून्य सर्वशून्य निरंजनम् निरलंब निराकार वाचा सिद्धि मनोमय श्री स्वयंभू धर्म धातु ज्योति रूप प्रकाशिता देवाति देव महादेवत पूजितम् रौद्र वेशु महानरके एचेतेन कजन्मसु पूर्व जन्म कृत नयन स्वयंभू किरण प्रापिता अस्तरिद्धि सर्वसिद्धि भवन्तु भव भय मुक्तिदम् चैत्य गर्भ महासारसि स्वयंभू चैत्य प्रदक्षिणा सप्त जम्बुक जन्म खंडित राजकन्या सुलंबिता किंकिनी नाम महाराजा तस्य जन्म तपोवने राम रावण समरहारित बुद्ध शरण सुमंगला चित्त मूर्ध काल चित्त सिद्ध भाव सुभोक्तिदम् दारिद्र निलय समुंद भाव उदित तत्व महामुनि
आह अहोरात्र प्रदक्षिणाये सुखावती महत प्राप्नुयातम् आह धर्म धातु चैत्य जिन बर बांडित पाद पंकजम आह मास द्वादश पूर्णमास प्रामिता परिमंडलम। इति श्री धर्मधातु चैत्य वर्णा स्तोत्र समाप्तम। धर्म धातु मण्डलको आधारमा सृजना गरिएको धर्म धातु चैत्य। धर्म धातु चैत्यमा के रहेका हुन्छन्? धर्म धातु चैत्यको कारणले हामीलाई के पुण्य फल प्राप्त गर्न सकिन्छ? धर्म धातु चैत्यमा दिएका दर्शन ज्ञानहरू के हुन् भन्ने कुरालाई यस धर्म धातु चैत्य वर्णन स्तोत्रमा उल्लेख गरेको पाउँछौं। धर्म धातु मण्डल भन्नासा 220 वटा अर्थात् पंचबुद्ध, पंचतारा, 27 नक्षत्र, नव ग्रह, नाग, किन्नर, यक्ष, गन्धर्व आदि इत्यादि सबै गरेर अर्थात् यो विश्व ब्रह्माण्डमा आकाश, पाताल र पृथ्वीमा जे छ ती वस्तु समेत सम्पूर्णलाई समेटेर सृजना गरिएको मण्डल, जुन मण्डलको दर्शन ज्ञानबाट ज्ञान प्राप्तिको निमित्त एक प्रकारले भन्नुपर्दाखेरि शैक्षिक सामग्रीको रूपमा चैत्यको निर्माण गरिएको हुन्छ। यसरी धर्म धातु मण्डलको आधारमा निर्माण गरिएको महाचैत्य भनेको स्वयम्भू महाचैत्य हो। तसर्थ यो स्वयम्भू महाचैत्यमा पंचबुद्ध, पंचतारा तपाईले देख्न सकिनेछ र पंचतारामा पनि वज्रधात्रेश्वरीको रूपमा एउटा जुन चाहिँ ग्वाखाउँपा भनेर भन्ने गरिन्छ एउटा फल मात्रै रहेको छ। यसरी विविध पक्षलाई समेटेर यो स्वयम्भू महाचैत्यको सृजना गरेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसै स्वयम्भू महाचैत्यको सम्पूर्ण ज्ञान प्राप्तिको निमित्त यो धर्म धातु बागीश्वर स्तोत्र, धर्म धातु बागीश्वर स्तोत्र भनेको स्वयम्भू यो महाचैत्य वा धर्म धातु बागीश्वर महाचैत्यको आधारमा सृजना गरिएको हो। धर्म धातुको सन्दर्भमा केही कुरा तपाईलाई मैले बताउने जमर्को गरेँ। यसको बाँकी अंश भोलि पनि धर्म धातु मण्डलमा वास्तविक स्वरूप कस्तो हुन्छ, धर्म धातु मण्डलमा के रहन्छ भन्ने कुरा म समष्टिगत रूपमा तपाईलाई जानकारी गराउने प्रयास गर्नेछु। र धर्म धातु बागीश्वर अर्थात् बागीश्वराय, बागीश्वर भनेको महामञ्जुश्री, महामञ्जुश्रीको बोधी ज्ञान भनेको सर्वज्ञताको निमित्त अत्यावश्यक ज्ञान। तसर्थ यस धर्म धातु बागीश्वर जुन बौद्ध स्तोत्रले बुद्धत्व प्राप्तको निमित्त सर्वज्ञता हासिल गर्नको निमित्त विश्व ब्रह्माण्डको तीनै लोक आकाश, पाताल र पृथ्वी यसमा रहेका सम्पूर्ण जीव जन्तु र सत्व प्राणी अर्थात् जगत सत्व प्राणी, जगत भनेको विश्व ब्रह्माण्ड, सत्व प्राणी भनेको जीवित, जीव र निर्जीव सबैलाई समेटेर यो धर्म धातु मण्डलको सृजना गरेर स्वयम्भू महाचैत्यलाई सृजना गरिएको हुँदाखेरि नै वज्रयान बौद्ध धर्मावलम्बीको यो अध्ययन अध्यापनको केन्द्र अर्थात् आजको वैज्ञानिक भाषामा यो 21st सेन्चुरीको सन्दर्भमा जाने हो भने यो विश्वविद्यालयको केन्द्रीय क्याम्पसको रूपमा, विश्वविद्यालय क्याम्पसको रूपमा रहेको स्थानलाई नै स्वयम्भू महाचैत्य भन्ने गरिन्छ, जसलाई साम्यगु महाविहार भनेर भन्ने गरिन्छ। साम्यगु महाविहारमा पनि
एउटा धार्मिक दर्शनको पक्ष, अर्को यो धार्मिक दर्शन पक्षको आधारमा व्यावहारिक ज्ञान प्रयोगात्मक जनिको पक्ष रहने गरेको छ। यो दुईटा विहारहरूलाई पनि अलग अलग के भन्ने गरेको छ भने यो साम्यको महाविहार स्वयम्भू महाचैत्य बहा र साम्यको महाविहार शान्तिपुर बहा। स्वयम्भू महाचैत्य बहामा यहाँ दर्शन र दर्शन ज्ञानका सर्वज्ञताको निमित्त र त्यो ज्ञानको निमित्त अगाडि बढ्न निमित्त सैद्धान्तिक ज्ञानहरू प्रदान गर्नेको निमित्त त्यहाँ चाहिँ व्यवस्था गरिएको हुन्छ भने साम्यको महाविहार शान्तिपुर जहाँ प्रयोगात्मक अभ्यास गर्ने गरिन्छ। यसै कारणले वज्रयान बौद्ध धर्मावलम्बीहरू आफ्ना कुलपुत्रहरूको प्रवजित प्रवज्या अभिषेक र आचार्याभिषेक प्राप्त गरिसकेपछि स्वयम्भू महाचैत्य परिसरमा पञ्चबुद्ध पञ्चतत्व यो 27 नक्षत्र गरेर सम्पूर्ण ज्ञान प्राप्त गर्नको निमित्त त्यहाँ गोइडा राखेर गुरु मण्डलार चरणबाट त्यहाँ चाहिँ यो बौद्ध सिद्धान्त, बौद्ध दर्शन र बौद्ध व्यवहारको निमित्त नीतिगत ज्ञानहरू प्राप्त गर्ने गरिन्छ। तत्पश्चात शान्तिपुर महाविहार जुन साम्यको महाविहार शान्तिपुरमा गएर त्यहाँ चाहिँ यो चर्या गीत, चर्या नृत्य र पूजा पाठबाट अभ्यस्त भएर हामीले वज्रयान बौद्ध धर्मको के कसरी ज्ञान प्राप्त गर्न सकिन्छ भनेर त्यहाँ वज्रयान बौद्ध धर्मको अभ्यास गर्ने व्यावहारिक ज्ञान प्रदान गरिन्छ। हो आदरणीय दर्शकवृन्द, आजलाई यो वज्रयानको जानकारी दिने क्रमलाई यही अन्त गर्दै म यो वज्रयानसँग सम्बन्धित बुद्ध धर्मसँगै सम्बन्धित एउटा मुद्रालाई तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो मुद्रा भनेको धर्मचक्र मुद्रा, जुन शाक्यमुनि गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि सारनाथमा गएर पञ्चभद्रीय ब्राह्मणहरूलाई आफ्नो सङ्घमा प्रवेश गराउनु पूर्व धर्म देशना गर्नुभएको थियो, जुन धर्म देशनालाई प्रथम धर्म देशना भनेर भन्न गरिएको छ। यो प्रथम धर्म देशना धर्मचक्र प्रवर्तन भन्ने पनि गरिएको छ र यो धर्मचक्र परिवर्तन अर्थात् प्रवर्तनको मुद्रा कस्तो हुन्छ त भन्दाखेरि यो हाम्रो हत्केलाको जुन चाहिँ यो चाहिँ अग्नि तत्व, जल तत्व, वायु तत्व, आकाश तत्व, पृथ्वी तत्व, पृथ्वी तत्व र अग्नि तत्वलाई यसरी समाहित गरेर अर्को हातमा पनि अग्नि तत्व र पृथ्वी तत्वलाई यसरी समाहित गरेर जुन तपाईले यहाँ हेर्नुभयो यो अंगुष्ठमा कसरी मैले राखेको छु, यसरी राखेर दुवै औंला राखिसकेपछि यसरी, यो भनेको मतलब के भन्दाखेरि धारणा गरेर यसलाई ड्वेलिङ गर्ने अर्थात् खोज गर्ने, यसलाई चिन्तन गर्ने, यसलाई मनन गर्ने र चिन्तन मनन र धारणा गरेको कुरालाई यो सर्वज्ञताको आधारमा अरूलाई पनि देशना गर्ने, यो चक्रको आधारमा यसरी रहेको एक प्रकारले यो चक्र जस्तै देखिन्छ। किन भन्दाखेरि यसरी यो घुमेको यो रूपमा देखा पर्दछ। अर्थात् यसरी राख्दाखेरि बायाँ हातलाई तल, दायाँ हातलाई यसरी यो राखेकोलाई धर्मचक्र प्रवर्तन भन्ने भनिन्छ। र धर्मचक्र मुद्राबाट के हुने गर्दछ त भन्दाखेरि यसरी राखेपछि आफूमा प्राप्त गरेको ज्ञानलाई हृदयङ्गम गर्न सकिने, अर्थात् चाहिँ यो ज्ञानलाई चाहिँ तपाईले यो ज्ञान मुद्रा यसरी राखेकोबाट तपाईमा आर्जन गरेको ज्ञानमा मेमोराइज हुने कसरी हुन्छ त भन्दाखेरि तपाईलाई याद होला यो मुद्रालाई के भन्ने गरिन्छ, ज्ञान मुद्रा। ज्ञान मुद्राको मिलन अर्थात् यसरी यो यसरी गरेपछि
अग्नि र पृथ्वी तत्त्वलाई जब हामी जोडिन्छौँ त्यहाँ एउटा अर्को उत्पादनशीलता हुने गर्दछ, जुन उत्पादनशीलता भनेको बुद्धत्वसँग यो चाहिँ सम्बन्धित हुने गर्दछ। र यस मुद्राले गरेर हाम्रो चाहिँ शरीरभित्र र शरीर बाहिर हामीले समन्वय गर्न सकिन्छ। समन्वय किन हुन्छ त भन्दाखेरि जब पृथ्वी तत्त्व र अग्नि तत्त्वलाई हामी यसरी गरेर ज्ञान मुद्रामा बस्छौँ, अर्को हातमा पनि यसरी राख्दाखेरि एउटा हातले यो विश्व ब्रह्माण्डलाई चाहिँ जनाउँछ भने अर्को हातले विश्व ब्रह्माण्डको रूपमा रहेको हाम्रो शरीरलाई इङ्गित गर्दछ। त्यस कारणले यसरी राख्न साथ बाह्य जगत विश्व ब्रह्माण्ड र हाम्रो शरीरको विश्व ब्रह्माण्डको समागमन हुन्छ, समन्वय हुन्छ, जसको कारणले चाहिँ गर्दाखेरि हामीमा बाह्य जगतको ज्ञान र बाह्य जुन ऊर्जा शक्ति हाम्रो शरीरमा प्राप्त हुने गर्दछ। यसरी प्राप्त भएपछि यसले के भन्दाखेरि हाम्रो चित्त विज्ञानलाई प्रस्फुटन गर्दछ। चित्त विज्ञानलाई जब चाहिँ प्रस्फुटन चाहिँ गर्दछ, यसले हाम्रो चित्त विज्ञान र पञ्चस्कन्ध अर्थात् पञ्चतत्त्वसँगको मिलनलाई पुनर्जागृत गर्दछ र पञ्चतत्त्वसँगको ज्ञानलाई पुनर्जागृत गरेपछि यसले पञ्चस्कन्धसम्म पुर्याउँछ, अर्थात् पञ्च इन्द्रिय मुख, नाक, आँखा, कान र हाम्रो छालाजन्य स्पर्श, यो पञ्च इन्द्रिय बाह्य जगतको जुन चाहिँ अग्नि तत्त्व, जल तत्त्व अनि वायु तत्त्व, पृथ्वी तत्त्व, आकाश तत्त्वसँग यो मिलन हुन्छ। यति मात्रै होइन, यो दुईको मिलनबाट हामीमा विज्ञानको चाहिँ पैदा हुने गर्छ, जसको बोध हुने गर्दछ, जसको कारणले गर्दाखेरि हामीले यसले गर्दा हाम्रो मनभित्रको चित्त विज्ञान र बाह्य जगतको वास्तविक चित्त विज्ञानलाई ग्रहण गर्नको निमित्त मद्दत गर्नेछ, जसको कारणले हामीले पञ्चस्कन्धको ज्ञान प्राप्त गर्ने गर्छ। हो आदरणीय दर्शकवृन्द, यही कारणले हाम्रो हत्केलामा नै सम्पूर्ण रोगका उपचारहरू छन्। मैले पहिला पनि व्याख्या गरिसकेको थिएँ, हत्केलाको यो औँलाको 3 खण्ड हुने गर्दछ। यो माथिल्लो खण्डले शरीरभरि ऊर्जा शक्ति प्रदान गर्ने गरिन्छ, बीचको खण्डले ऊर्जा शक्तिलाई ब्यालेन्स गर्न, सन्तुलन गर्न मद्दत गर्छ भने यो तल्लो खण्डले तपाईँ अथवा कोही पनि व्यक्तिमा बिमारी छ भने, बिरामी भएको अवस्थामा के कारणले बिरामी भएको हो, कुन रोगबाट बिरामी भएको हो, त्यो उपचार गर्नको निमित्त यो तल्लो खण्डको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहने गर्दछ। हुन त सबै नै चाहिँ यो हत्केला, दुईटै हत्केलामा भएको भनेको हाम्रो अङ्ग प्रत्यङ्गलाई प्रतिबिम्बित गरेको हुन्छ। यी अङ्ग प्रत्यङ्गलाई प्रतिबिम्बित गरेको आधारमा नै अनि अकुप्रेसर पोइन्ट भनेर भन्ने गरिन्छ र यी अकुप्रेसर पोइन्ट र अकुप्रेसन लाइनलाई नै हामीले प्रेसराइज गरेको सन्दर्भमा यसले के गर्छ भन्दाखेरि हामीलाई स्वस्थ रहन मद्दत गर्छ। स्वस्थ रहनको लागि हामीलाई के चाहिन्छ? सर्वप्रथम त स्वस्थ रहनको लागि हामीलाई चाहिँ ऊर्जा शक्ति चाहिन्छ। त्यो ऊर्जा शक्ति भनेको हाम्रो शरीरभित्र हुने ऊर्जा, त्यो ऊर्जामा पनि इम्युन पावर अर्थात् बाह्य जगतसँग हाम्रो भित्री यो शरीरको भित्री जगत मिलन भएर बाह्य जगतबाट संक्रमण हुने विषाणुलाई भित्र शरीरको यो चाहिँ जीवाणुले सङ्घर्ष गरेर त्यसलाई परास्त गर्ने गरिन्छ र यो परास्त गरेकै कारणले कुनै पनि रोग लाग्नबाट हामीलाई बच्नको निमित्त हाम्रो वज्रयान बौद्ध धर्मले ध्यान, समाधि, योग, पुरस्चरण र अन्योत्तर योग गर्ने सिकाउँछ।
र यसरी चाहिँ यो विभिन्न चरणमा यी कुराहरूलाई अभ्यस्त तुल्याउनुको निमित्त प्रवज्याभिषेकबाट प्रारम्भ गरेर आचार्याभिषेक र अनि विविध विधामा दीक्षा दिने गरिन्छ। दीक्षा विविध विधा भनेको यो हाम्रो नाडी चाहिँ सम्बन्धी, हाम्रो चाहिँ चित्त विज्ञान सम्बन्धी, यसरी नै विविध विधामा दिइने दीक्षा भएकोले यो विविध विधाको रूपमा सृजना गरिएका विविध देव देवताहरूलाई यसले जानकारी गराउँदछ। र यो जानकारी गराउने क्रममा वज्रयान हेल्थ टिप्स अर्थात् यसरी मात्रै तपाईले यो 40 मिनेट गर्यो भने पनि तपाईको शरीर सधैँ पनि स्वस्थ रहन्छ। यो धेरै गाह्रो छैन, एकदम सजिलो छ। यसरी हो, त्यसै कारणले वज्रयान बौद्ध धर्मलाई एउटा प्रयोगाभ्यासको व्यावहारिक ज्ञानको वज्रयान बौद्ध धर्म भन्ने गरिन्छ। यो वज्रयान बौद्ध धर्म वास्तवमा भन्यो हो भने निरोगिताको निमित्त गरिने अभ्यास हो। निरोगिताको निमित्त गरिने अभ्यासमा के अभ्यास हुने गर्दछ भने एउटा शारीरिक अभ्यास, अर्को मानसिक अभ्यास। शारीरिक अभ्यासले शारीरिक सन्तुलन र शारीरिक स्वस्थताको लागि मद्दत गर्छ भने मानसिक अभ्यासले मानसिक स्वस्थताको निमित्त काम गर्ने गर्दछ। हो आदरणीय दर्शकवृन्द, अहिलेको यो विश्व कोरोना भाइरसको महामारीले आक्रान्त पारिरहेको कोभिड-19 रोगले हामीलाई सताइरहेको अवस्थामा हामीले आफ्नो शरीरलाई मजबुत बनाउनु अत्यावश्यक छ। शरीरलाई मजबुत बनाउनुको निमित्त हामीले दुई कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा बाह्य जगतबाट प्रत्यक्ष संक्रमण भएर सिधै हाम्रो शरीरभित्र नछिरोस्, जसको लागि हामीले हात चाहिँ यो चाहिँ मजाले चाहिँ 30 मिनट यो चाहिँ सेकेन्ड भन्दा बढी चाहिँ हात धुने। यसरी र दोस्रो कुरा, सकेसम्म हाम्रो अकुशलादि कर्म केले हुने गर्दछ भन्दाखेरि यो पञ्च इन्द्रियले हुने गर्दछ। पञ्च इन्द्रिय भनेको नाक, मुख, आँखा, कान र यो हात। यो रोगको संक्रमण पनि यो हातले स्पर्श मुखमा गर्यो, नाकमा गर्यो भने बढी कोरोना भाइरसबाट संक्रमित हुन सक्छ र अरू रोगहरूले पनि। त्यसै गरेर आँखा र कानमा छोयो भने पनि हाम्रो संक्रमणको यो चाहिँ छिटो हुन सक्छ। हामीले मुखले जथाभावी बोल्यो भने यसले अकुशलाद्य कर्म सृजना हुन्छ र अरूको चित्त दुख्छ। हामीले झुठो बोल्यो भने अरूको चित्त दुख्छ, अरूको मन दुख्छ। हामीले यो नाकले सुगन्ध र दुर्गन्ध भन्न थालियो भने यसले हामीमा राग पैदा गर्छ, द्वेष पैदा गर्छ। हाम्रो आँखाले हेरेर राम्रो र नराम्रो भन्न थाल्यो भने मोह र माया चाहिँ यसले चाहिँ र लोभ चाहिँ सृजना गर्छ। हाम्रो कानले सुन्दाखेरि शब्द मनपर्ने र मन नपर्ने शब्द भनेर तपाईले छुट्याएर सुन्नुभयो भने यसले द्वेष पैदा गर्छ, आक्रोश पैदा गर्छ, क्रोध पैदा गर्छ। सबै यो भनेको नै काम राग, मोह राग, तृष्णा राग, भव राग, यो सबै हो। यो रागलाई अन्त गर्नु भनेको हामीले छुने र बोल्ने, हेर्ने र छुने, यसलाई हामीले अन्त गर्नुपर्छ। हेर्नुपर्छ। पञ्च इन्द्रियको काम भनेको यो काम गर्ने हो। पञ्च इन्द्रिय भनेको कार्यकृत काम गर्नको निमित्त नै हो। तर यो कार्यकृत काम गर्दाखेरि बोध गर्नेलाई पञ्च ज्ञानेन्द्रिय भनिसकेपछि त्यो बोध गर्ने कुरा भनेको हामीले सधैँ आफ्नो र अरूको भलाइको निमित्त सोच्न थाल्यो भने
यसैलाई सो परार्थ भन्ने गरिन्छ र यही नै वज्रयान बौद्ध धर्मको सबैभन्दा उपयुक्त र उत्तम मार्ग हो, जसको कारणले एउटै यो मानव जीवनमा पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ। हो आदरणीय दर्शकवृन्द, आजलाई यति नै राख्दै तपाईहरुबाट यो वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।